नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकबिन, यति बेला राजधानीको वायु प्रदूषण यति बढेको छ कि बिहान घरबाट हिँडेको मान्छे साँझ घर पुग्दा चिनिन सकिने अवस्था छैन। ऊ धुलाम्मे भएर घर पुगेको अवस्थामा पुग्छ र नेपाल सरकारले तोकेको मापदण्डभन्दा झन्डै 6 गुणा प्रदूषण बढेको छ भनेर भनिएको छ। अहिले मेलम्चीको खाने पानी आयोजनाले जुन सडकहरूमा पाइप बिछ्याउने काम गरेको छ, यसले धुवाँ र धुलो बढाएको छ। बालकदेखि वृद्धसम्मलाई विभिन्न खालका संक्रमणहरू देखा परेका छन्। अहिलेको यो वायु प्रदूषणबाट बच्नको लागि के गर्नुपर्छ, बालकदेखि वृद्धसम्मले के गर्नुपर्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हुन त पानी आउनेछ, तर जुन खनिसकेको माटो छ त्यो माटो सुक्न धेरै टाइम लाग्ने हुँदाखेरि पिच गर्न पनि, बाटो पिच गर्न पनि समय लागेको हो भनेर बुझिएको छ। तर बुझ्दा बुझ्दै पनि खाने पानीको नाममा आम नागरिकले शास्ति भोग्नु परेको अहिले राजधानीको अवस्था हो। यसै बारेमा हामी चर्चा गर्नेछौँ। हामी यसबाट कसरी बस्न सक्छौँ, कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रशान्त त्रिपाठीलाई यति बेला हामीले स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ डाक्टर साहब। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? आरामै। साह्रै धुलो है? धुलोको त कुरै नगरौँ। म घरबाट बिहान आफ्नो काममा निस्किँदाखेरि बिहान बिहानै काममा पुगिसक्दाखेरि जिउभरि धुलै धुलो भइसकेको हुन्छ। अब भन्छन् मान्छेहरूले त्यो चावलतिर त एउटा सडकको वारीबाट पारी देखिँदैन भन्छन्। होइन, भन्नाले यो जुन यो अहिलेको धुलो छ, हजुर, यो मापदण्ड विपरीत मापदण्ड भन्दा पनि हाई स्केलमा भयो भनेर भनिएको छ, के हो खास सही? त्यो एकदम सही हो। अब धुलै नहुँदा पनि हाम्रो देश अथवा काठमाडौँ भनौँ न, संसारको तेस्रो पोल्युटेड सिटीमा परिसकेको थियो। झन् अब अहिले यो जुन धुलो छ, यो सडक खन्ने काम भइरहेछ, त्यसले त झन् त्यो पोल्युसनको त्यो लेभललाई चाहिँ अब त्यो हामी थर्ड होइन, अब फर्स्ट नै हुने हो कि भन्ने एउटा त्यति मात्र बाँकी छ अहिलेको यो। अब बताइदिनुहोस् कि जस्तै अहिले क्लिनिकहरूमा हस्पिटलहरूमा हजुर बिरामीको चाप बढ्यो भनेको खबरहरू आउँछ धुवा धुलोको कारण, हजुर, के कस्तो खालको सङ्क्रमणहरू बढी? अब त्यो एकदम सही कुरा हो। अब अहिले मेरो आफ्नै एक्सपिरियन्समा पनि क्लिनिकमा जस्तै बिरामीहरू, अनि डाक्टर साहब मलाई खोकी लाग्यो, खोकी नै निको हुँदैन, छाती घ्यार घ्यार भयो भन्ने यी आदि इत्यादि सिम्टम्स लिएर आउने बिरामीको चाप चाहिँ अत्याधिक रूपले बढेको छ। अब त्यसमा पनि जसलाई चाहिँ पहिलेदेखि नै अब त्यो यो फोक्सो सम्बन्धी समस्याहरू पहिलेदेखि नै छ, त्यो समस्या पनि बारम्बार बल्झिने, अब त्यो औषधि गर्दा गर्दै पनि निको नहुने, यी आदि इत्यादि समस्या लिएर आउनुहुने अब पेसेन्टहरूको सङ्ख्या पनि बढ्दो छ। त्यही भएर अब नयाँ जो चाहिँ पहिला कुनै समस्या थिएन उहाँहरूलाई पनि त्यो सिम्टम्स लिएर आइरहनु भएको छ। जसलाई पहिलेदेखि नै अब दम, यो ब्रोङ्कियल आस्थमा विभिन्न किसिमको जुन यो क्रोनिक त्यो रोगहरू लागेको मान्छेहरू जो हुनुहुन्छ, जो चाहिँ उहाँहरूलाई पनि त्यो आफ्नो सिम्टम्सहरू हामीले अब मेडिकल टर्ममा भन्दा चाहिँ एक्जासर्बेसन भन्छौँ, त्यो सिम्टम्सहरू बढेर आउने, खोकी बढेर आउने, स्यास्या बढेर आउने, दम फुलेर आउने, आदि इत्यादि सिम्टम्स लिएर आउने अब बिरामीहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। तपाईँ अघि भन्नुभयो नि, हजुर, सबैलाई थाहा छ विश्वको तेस्रो पोल्युटेड सहर भनेर काठमाडौँ, हजुर, त्यसमाथि अहिलेको यो पाइपका कारण त धुलोको कुरै नगरौँ, धेरै धुलो छ, हजुर। अब सामान्य मान्छे, सडकमा हिँड्ने मान्छे, हजुर, र सवार गाडीमा हिँड्ने मान्छे, हजुरमा त धेरै फरक हुने भयो नि। उसले प्रत्यक्ष गाडीको पनि धुवा खाएको हुन्छ, यो अन्य धुवा धुलो खाएको हुन्छ। कस्ता खालका उपायहरू अप्नायो भने यो धुलोबाट बच्न सकिन्छ? अब यो धुलोको जुन अथवा यो पोल्युसनको एज अ होल म पोल्युसनकै कुरा गरौँ, पोल्युसन भन्ने कुरा चाहिँ अब कस्तो हुँदो रहेछ भने, यो खालि ल म मेरो गाडी छ अथवा म भनेर त्यो बचेर बचिने समस्या चाहिँ होइन। किनभने अब ठिक छ, धुलो त हामीले त्यो एउटा ठाउँमा उडेको हुन्छ, प्रत्यक्ष रूपमा त्यो धुलो उडेको देख्छौँ, त्यसबाट बस्न मास्क लाउने कि अथवा के गर्ने, गाडी चढ्ने मान्छेहरू गाडीमै चढेर
ट्रैवल करने आदि इत्यादि आपको ठाव तर अब त्यो बाहेक पनि कति समस्याहरु कस्तो हुन्छ भने जस्तै अब यो इंडस्ट्रियल स्मोकहरु भनौ अथवा यो गाडीबाट निस्किने अब धुवाहरु पनि तिनीहरु बाहिर निस्किसकेपछि तिनीहरुको एउटा चाहिँ के हुन्छ नि त्यो फैलिन सक्ने तिनीहरुको क्षमता हुन्छ त्यो धुवाहरु हैन अब धुलोहरु चाहिँ बरु अब तिनीहरुको पार्टिकल्सहरु जुन हुन्छ अलि हेभी हुन्छ केही समयपछि त्यो भुइँमा आएर बस्छ तर त्यो जुन अरु चाहिँ यहाँ भन्यो नि त्यो वरिपरि फैलिन सक्ने क्षमता हुन्छ त्यस्तो खाले त्यो जुन धुवाहरू जुन जुन पल्युसन छ त्यो त्यसबाट चाहिँ कोही पनि बस्नलाई गाह्रो नै छ अब यहाँनिर टेक्निकल पार्टमा जाउँ है डाक्टर साहब हजुर मानिसलाई चाहिन्छ श्वास प्रश्वासका लागि अक्सिजन हजुर होइन यो अहिलेको जुन यो प्रदूषण छ नि कुन कुन ग्यासहरू बढी पाइएको अवस्था छ के हो यो अब यस्तो अब एउटा मान्छेले सरदरमा दिनमा 13,000 देखि लिएर 16,000 लिटर हावा लिइरहेको हुन्छ एक दिनमा भनेपछि अब हामी यसबाट थाहा पाउन सक्छौँ कति इम्पोर्टेन्ट कुरा हो होइन त्यसमा पनि अब जुन मुख्य अब यो अक्सिजन जुन हामीले हाम्रो जुन प्राण धान्ने जुन ग्यास हो अक्सिजन नै हो अब त्यस त्यो हावामा अथवा जुन हामी एटमोस्फियर भन्छौँ यो वायुमण्डलमा आएर चाहिँ अरू ग्यासहरू जस्तै एउटा चाहिँ कार्बन मोनोअक्साइड नाइट्रस अक्साइड सल्फर डाइअक्साइड र अर्को अब हामीले चाहिँ के भन्छौँ भने एउटा पर्टिकुलेट म्याटर भन्छौँ त्यो भने के पर्टिकुलेट म्याटर भनेको चाहिँ यो चाहिँ अब सानो सानो धुलोका कणहरू हुन् यिनीहरू चाहिँ जुन हाम्रो यो पोल्युसन गराउने जस्तै यो इन्डस्ट्रिजहरूबाट गाडीहरूबाट त्यो चाहिँ निस्किने हो अनि तिनीहरू चाहिँ कस्तो चाहिँ जति सानो भयो त्यसले चाहिँ त्यो हाम्रो श्वास प्रश्वास प्रणालीलाई फोक्सोलाई त्यसले त्यति नै हानि नोक्सानी बनाउँछ हामीले चाहिँ अब एउटा साइन्टिफिक टर्ममा त्यो मापन गर्दाखेरि चाहिँ त्यसको साइज 10 माइक्रोन अथवा 2.5 माइक्रोन्सभन्दा कम जुन जुन छन् तिनीहरू चाहिँ असाध्यै हानिकारक हुन्छन् त्यो भने के त फेरि 2.5 भनेको त्यसको माइक्रोन अत्यधिक सानो जति सानो भयो के हुन्छ नि हाम्रो शरीरले पनि यस्तो धुलो अथवा विभिन्न किसिमको त्यो बाहिरबाट आउने त्यो फरेन बडी भनौँ एक किसिमले तिनीहरूसँग लड्न सक्ने अथवा तिनीहरूलाई बाहिर फ्याल्ने हाम्रो शरीरको क्षमता एउटा प्रणाली हुन्छ एउटा क्षमता हुन्छ जस्तै नाकदेखि गयो भने नाकको रौँहरूदेखि लिएर यो श्वास प्रश्वास नलीमा पनि त्यस्तो धुलोहरूलाई कुचोले बढाले जस्तै गरी बढाएर फ्याल्न सक्ने हाम्रो शरीरको क्षमता हुन्छ तर जति सानो भयो त्यो हाम्रो शरीरको त्यो प्रतिरोधात्मक प्रणालीले पनि त्यो भ्याउँदैन भनेपछि त्यो सानो सानो त्यो जुन चाहिँ 2.5 माइक्रोनभन्दा साना साना कणहरू छन् तिनीहरू चाहिँ सिधै लङ्समा हाम्रो फोक्सोभित्र गएर त्यसले चाहिँ एकदमै नराम्रो असरहरू त्यसले ल्याउन सक्छ भनेपछि अहिलेको कन्डिसन तपाईँलाई म ठिक ठाउँमा आएँ टेक्निकल पार्टमा यो 2.5 जुन माइक्रोनको हजुर कणहरू छ आँखाले देख्न सकिँदैन जस्तै अहिले सामान्य मान्छे धुवा धुलो भयो भनेर मास्क लाएर हिँड्ने गर्छन् हजुर भनेपछि के त त्यो अब छैन त्यो अब कस त्यो त्यति सुरक्षित छैन त्यो सामान्य मास्कले पनि छेक्न नसक्ने कणहरू पनि हुन्छन् होइन अब ठुला ठुला जुन अलिकति छेक्न सक्नेलाई त मास्क अब गर्ने भयो त्यसलाई त अब टेक्निकल्ली भन्यो भने त हाम्रो बडीकै त्यो प्रतिरोधात्मक प्रणालीले पनि त्यसलाई ऊ गर्न सक्छ तर जति सानो भयो जति सानो कणहरू बढ्दै गए त्यो झन्झन त्यो चाहिँ बढी त्यो शरीरको लागि त्यो हार्मफुल हुँदै जान्छ भनेपछि त अहिले काठमाडौँवासी सबै त्यो खालको कन्डिसनमा पुगेको अवस्था हो त्यसो भए अब एकदमै हो अब एउटा भ्याली छ त्यही पोल्युसन निस्किया छ त्यहीभित्र नै त्यो रहिरहन्छ अब हामी कोहीबाट त्यसबाट त्यो बस्न सक्ने अवस्था चाहिँ छैन चाहे हामी मास्क लाएर हिँडौँ गाडीको सिसाहरू सबै बन्द गरेर हिँडौँ अब मास्क लाएर केही हदसम्ममा त्यसले अब लाएर हुँदै हुँदैन भन्ने कुरा पनि होइन त्यसले केही हदसम्ममा अवश्य पनि राम्रो गर्छ होइन तर अब ओभरअल हामीले हेर्नु पर्दाखेरि अब यो समस्याबाट काठमाडौँवासीहरू कोही पनि अछुतो रहन सक्ने अवस्था चाहिँ छैन सिम्टम कस्तो देखिन्छ यो जुन धुवा धुलोबाट जुन शरीरलाई हार्म गर्छ नि सिम्टम भनेको के हो सिम्टम्स भनेको जुन लक्षणहरू लिएर अब जस्तै बिरामी रोगीहरू हामीकोमा आउनुहुन्छ जस्तै धेरैजसो अब यो पोल्युसनले गर्दाखेरि हुने सिम्टम्सहरूमा चाहिँ अब जस्तै आँखा पोल्ने एउटा नाकमुख पोल्ने होइन त्यसपछि अब अरूमा चाहिँ खोकी लाग्ने अब स्याहा स्याहा बढ्ने
खकार धेरै आउने अब दम बढेर आउने आदि इत्यादि सिम्टम्सहरू चाहिँ यो कमन सिम्टम्स हो जो भएर चाहिँ अब बिरामीहरू अब डक्टरकोमा जानुहुन्छ भनौँ न अब यसरी हेर्दाखेरि यति यति सिम्टम भए हजुर अलिकति दैनिक जीवनको बारेमा कुरा गरौँ सामान्य मान्छेले जिउने जीवन बिहान उठ्छ मान्छे ऊ मर्निङ वाक जान्छ अथवा घरको काम गर्छ केही फ्रेस हुनको लागि बाहिर जान्छ मर्निङ वाकको लागि होइन दिउँसोको त कुरै नगरौँ धेरै छ साँझको इभिनिङ वाक पनि हुन्छ अब यहाँनिर हेल्थको लागि अहिले बाहिर निस्कन ठिक छ या छैन के छ अब यस्तो अवस्थामा यस्तो धुलो बढेको बेलामा चाहिँ त्यति ठिक चाहिँ छैन होइन अब यो हामी स्वास्थ्य बनाउनको लागि हिँड्ने दौडिने गर्छौँ तर अब बाहिर गएर एक मुठी धुलो लिए उल्टो लिएर आयो भने त अब झन् त्यसले नराम्रो असर नै पारिरहेको हुन्छ हाम्रो स्वास्थ्यमा त्यही भएर अब फेरि कसो हुन्छ एउटा सर्टेन त्यो लिमिट पुगिसकेपछि चाहिँ यो अब आउटडोर एक्टिभिटिजहरू पनि कम गर्नु नै राम्रो हुन्छ भन्ने अब त्यो भनाइ छ त्यो हिसाबले अब जति त्यो पोल्युसनको मात्रा बढ्दै गयो त्यति त्यो समयमा त्यो बढी भएको समयमा चाहिँ त्यो अलिकति आउटडोर एक्टिभिटीहरू कम नै गरेको राम्रो फेरि अहिले फेरि डाक्टर साहब हजुर मौसम अलिकति चेन्ज पनि अब जाडोबाट गर्मी सिजन आउने टाइम छ होइन त्यसै त बिरामी हुने टाइम त्यसमाथि यो धुलोको टाइम होइन बालकदेखि वृद्धसम्मलाई के गर्यो भने यो धुवा धुलोबाट बस्न सकिन्छ अब यसमा चाहिँ कस्तो छ भने अब यो धुवा धुलोको अघि मैले भने जस्तै धुवा धुलोको कारणले अब दुईवटा ग्रुप दुई तिनवटा ग्रुप भनौँ न एकजना चाहिँ पहिल्यै बिरामी भइसकेका हुनुहुन्छ जसमा चाहिँ अब त्यो सिम्टम्सहरू चाहिँ त्यो बढेर आउने बल्झेर आउने समस्याहरू त्यो भयो अर्को ग्रुप भनेको चाहिँ बालक र वृद्ध अब एउटा उमेर सँगसँगै एक्सट्रिम अफ एजेस भन्छौँ जुन हामीले बालक र वृद्धहरूमा चाहिँ बढी रोगसँग लड्ने क्षमता अलिकति कम भएको हुनाले चाहिँ पर्टिकुलरली यही एज ग्रुपको मान्छेहरूलाई चाहिँ यो सम्बन्धी यो श्वास प्रश्वासको समस्या अथवा यो धुलो धुवा सम्बन्धी समस्याहरूले चाहिँ बढी पिरोल्ने गरेको पाइन्छ समस्या कस्तो देखिन्छ यसबारेमा म फेरि कुराकानी गर्नेछु डाक्टर साहब एकैछिन हामी ब्रेक लिन्छौँ ब्रेकपछि फेरि आउनेछौँ हामी निरन्तर न्युजमा छौँ हामी निरन्तर न्युजमा छौँ आज हामी कुराकानी गरिरहेका छौँ कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रशान्त त्रिपाठीसँग काठमाडौँको वायु प्रदूषण र यसले निम्ति आएको खतरा के हुनसक्छ यसै विषयमा चर्चा गरिरहेका छौँ फेरि पनि स्वागत छ डाक्टर साहब धन्यवाद अघि भन्नुभयो कि रुगा खोकी लाग्छ होइन बस्ने उपायका बारेमा ऊ गरौँला तर विशेष गरी यो वायु प्रदूषणबाट सामान्य हेर्दाखेरि हामीले सामान्य रूपमा लिएका छौँ रुगाखोकी लाग्यो यस्तो भयो तर यसले निम्त्याउने उब्जने रोगहरू के हुनसक्छ यो चाहिँ साह्रै राम्रो प्रश्न सोध्नुभयो अब यसमा चाहिँ दुईवटा क्याटेगोरीमा राखौँ के रोग लाग्छ भन्ने हिसाबमा एउटा चाहिँ एक्युट अथवा त्यो वायु प्रदूषण अथवा धुलो धुवाबाट एक्सपोज हुने बित्तिकै लाग्ने रोगहरू जसमा चाहिँ अब विभिन्न प्रकारका रोगहरू छन् जस्तै अब एउटा चाहिँ सङ्क्रमण भयो हाम्रो यो श्वास प्रश्वास नलीको कुनै किसिमको सङ्क्रमण अब विभिन्न किसिमका ब्रोङ्काइटिसहरू आदि इत्यादि रोगहरू लाग्ने गर्छ अब लङ टर्ममा मान्छेहरूलाई चाहिँ जस्तै हार्ट एट्याक मुटुको समस्याहरू ब्रेन अट्याक अब दम सिओपिडी जसलाई हामी भन्छौँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज अथवा अर्को प्रकारको दम जस्तै ब्रोङ्कियल अस्थमा आदि इत्यादि र कालान्तरमा गएर यो उसको कारणले गर्दाखेरि चाहिँ प्रदूषणको कारणले गर्दा मान्छेलाई क्यान्सर पनि हुनसक्छ भनेपछि यो कन्डिसन आउनसक्छ यो कन्डिसन आउनसक्छ एउटा अर्को चाहिँ के हो भने अब एउटा तथ्याङ्क अनुसार चाहिँ यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको जुन तथ्याङ्कमा चाहिँ लगभग 30 लाख मान्छेहरू चाहिँ प्रदूषणको कारणले गर्दाखेरि संसारभरि अल्पायुमा ज्यान गुमाउनु परेको छ भनेपछि यो चाहिँ एउटा मृत्युको पनि एउटा कारक एकदम महत्त्वपूर्ण यो कारण बनेर अहिलेको जमानामा निस्किरहेको छ हेल्दी मान्छे त त्यसै बिरामी नै हुने भयो हुने नै भयो तर जो बिरामी मान्छे त त्यसलाई झन्
अघि जुन मैले भने जो चाहिँ पहिलेदेखि नै उहाँ श्वास प्रश्वासको समस्याहरू अथवा अरू समस्याहरूले पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसले झन् त्यो सिम्टम्सहरू बढाइदिने झन् त्यो रोगहरूले च्याप्ने यस्तो समस्याहरू चाहिँ त्यो पनि देखिएको छ। सामान्य के गरिन्छ भने रुगाखोकी तपाईँ सर्ट टर्मको कुरा गर्नुभयो नि अघि भन्नुभएको थियो सामान्य रुगाखोकी लाग्दाखेरि हामी घरमै घरेलु सामान्य मेडिसिनहरू लिएर बस्ने गर्छौँ। अहिलेको कन्डिसनमा जुन रुगाखोकी लाग्यो अथवा सिगान बगेको बगे भयो छातीमा रेस्पिरेसनमा केही प्रब्लम आयो त्यस्तो भयो भने सामान्य उपचार भन्दा पनि त्यसको अप्सन हामी फेरि के खोज्नुपर्छ के एउटा सामान्य मान्छेले अब हामीले रुगाखोकी भनेर त्यसको प्रमुख मुख्य कारण भनेको चाहिँ जेनरल टर्ममा धेरै जसो चाहिँ के हुन्छ भने एउटा धेरै जसोमा चाहिँ भाइरल इन्फेक्सनको कारणले गर्दाखेरि हुन्छ र यो जाडोको चिसोको महिनामा यो विभिन्न किसिमका यो इन्फ्लुएन्जा भाइरसहरू चाहिँ बढी पाइने हुनाले चाहिँ यो रुगाखोकी बढ्छ। अब त्यो सामान्य खाले रुगाखोकीहरू जुन चाहिँ भाइरसको कारणले भाइरल इन्फेक्सनको कारणले भए हुन्छ त्यो चाहिँ अब हप्ता दस दिनमा आफै निको भएर जान्छ हजुर। त्यसको लागि चाहिँ हामीले गर्ने भनेको चाहिँ एउटा सिम्टोमेटिक ट्रिटमेन्ट हो। ज्वरो आएको छ भने त्यो ज्वरोलाई गर्नलाई सिटामोलहरू खाने अथवा नाक बन्द भएको छ भने नाक खुलाउने औषधिहरू खाने त्यसको लागि त्यस्तो धेरै गरिरहनु अब परेन। अब अर्को किसिमको हुन्छ अब यो एलर्जीहरू विभिन्न किसिमको त्यसको कारणले गर्दाखेरि जुन श्वास प्रश्वासमा समस्या देखिन्छ अब त्यसमा चाहिँ अब के कारणको एलर्जी के कुराको एलर्जी त्यो त्यसलाई त्योबाट परहेज गरेर त्यो एलर्जीको लागि औषधिहरू खान सकिन्छ। अब यो अब धुवा धुलोको कारणले जुन समस्या देखिरहेछ अब त्यसको लागि अब आफ्नो ठाउँमा सिम्टोमेटिक रिलिफ गर्ने अब उपायहरू त आफ्नो ठाउँमा छँदैछ तर मुख्य भनेको चाहिँ अब यो पोल्युसनबाट कसरी बस्ने भन्ने नै कुरा हामी अब लास्टमा घुम्दै फिर्दै आउने भनेको त्यही नै पोइन्ट हो यो पोल्युसनबाट कसरी बस्ने भन्ने मात्रै कुरा भयो। अब एउटा सामान्य मान्छेले बुझ्ने किसिमले बताइदिनुहोस् कि डाक्टर साहब हजुर धेरै मान्छेहरू धुम्रपान गर्छन् हजुर राजधानीभित्र धेरै खपत हुन्छ हजुर त्यसमाथिको यो वायु प्रदूषण हजुर र त्यो धुम्रपान ले पार्ने असर के हुनसक्छ एउटा व्यक्ति जसले धुम्रपान गर्छ हजुर र अहिलेको यो वायु प्रदूषणमा धुम्रपान गर्दाखेरिको असर के हुनसक्छ। अब धुम्रपान अब हामी सबैलाई थाहा छ अब धुम्रपानले विभिन्न किसिमको रोगहरू लगाउँछ अब फोक्सोको रोग मुटुको समस्या त्यो अब शरीरमा बोसोको मात्रा धेरै हुन जाने शरीरको विभिन्न भएको क्यान्सरहरू फोक्सोको क्यान्सर आदि इत्यादि दम होइन यो धेरै समस्याहरू निम्त्याउँछ धुम्रपानले। अब त्यही माथि अब यो एउटा पोल्युसन अथवा यो वायु प्रदूषण थपिएपछि त त्यो त अब हामीले भन्दाखेरि चाहिँ एडिटिभ इफेक्ट भनेर भन्छौँ त्यो माथि त्यो भन्नाले अब एउटा चाहिँ धुम्रपान त आफ्नो ठाउँमा त्यसले नराम्रो गर्दै नराम्रो गरि नै रहेको थिएँ त्यही माथि यो पोल्युसनले झन् थपिदिने काम गरेको छ भनेपछि आयु छोटिँदैछ त्यो चाहिँ फेरि त्यो धुम्रपान गर्ने र प्रदूषण यो चाहिँ तथ्याङ्कले नै देखाएको कुरा हो त्यो पनि त्यो डब्लुएचओको तथ्याङ्कले देखाएको कुरा हो कि धुम्रपान र पोल्युसन दुइटैमा एक्सपोज भएको मान्छेहरूमा त्यो क्यान्सर हुने त्यो रेट चाहिँ बढी पाइएको छ फोक्सोको क्यान्सरहरू होइन त्यो हुनाले चाहिँ तपाईँले जुन एकदम राम्रो प्रश्न गर्नुभयो धुम्रपानमा पोल्युसन थप्यो भने अझ त्यो त्यसको नराम्रो इफेक्टहरू भनौँ न झन् बढेर नै जान्छ जस्तै आफ्नो इम्युनिटीको कुरा पनि त होला नि डाक्टर साहब एकदम यो एकदम अहिलेको हाम्रो मेडिकल फिल्डमा जेनेटिक्स यो मान्छेको त्यो भनेको चाहिँ अहिले नयाँ इमर्ज भइरहेको कुरा हो त्यो चाहिँ तपाईँको शरीर र मेरो शरीर एउटै हुँदैन तपाईँको शरीरको रोगसँग लड्ने क्षमता र मेरो शरीरको रोगसँग लड्ने क्षमता एउटै हुँदैन त्यही भएर एउटै औषधिले पनि तपाईँलाई एकदम चाँडै असर गर्छ भने मलाई नगर्न सक्छ त्यही भएर त्यो कुराले पनि माने चाहिँ राख्छ त्यसले चाहिँ एकदम असर गर्छ त्यो कुरो त्यो अनि त्यसपछि अरू त्यो जेनेटिक्स हो भन्छ अब त्यसको बारेमा रिसर्चहरू हुँदैछन् अब पछि गएर यो हाम्रो मेडिसिनको फ्युचर भनेकै जेनेटिक्स हो धेरै रोगहरू अब त्यसबाट पनि ड्रिभन अब त्यसबाट पनि मेडिसिन खान नपर्ने त्यो इम्युनिटी पावर त्यति भएर उसले चाहिँ रोगसँग प्रतिरोधी शक्ति हुने खालको धेरै बच्चाहरू त देखिन्छ धेरै वृद्धहरू हेल्दी पनि देखिन्छ यो धुवा धुलोमै बसेको मान्छेहरू अब छन् जस्तै पहिला पहिला हामीले सुन्थ्यौँ नि एउटा गाउँ हैजाले लगेर भने त्यसमा जो
बाँचे बाँचेका मान्छेहरू छन् उहाँ त हाम्रै अब गाउँको हजुरबाहरू कोही 100 वर्ष बाँचे 105 वर्ष बाँचे नि त्यो हुनुहुन्छ त्यो अब के अरे नेचुरल सेलेक्सन प्रकृतिले नै प्रकृतिले नै अब छुट्या छ एक्ज्याक्टली अलिकता व्यवस्थित गर्ने कुरा हो व्यवस्थित गर्न जानेन भने समस्या हुन सक्छ हो अब त्यो के कारणले गर्दाखेरि कोही चाहिँ एकदम बलियो छ कोही के कारणले गर्दाखेरि त्यो हामीले पत्ता लगाउन सक्यो र त्यही अनुसार अगाडि बढ्न सक्यौँ भने त त्यही नै अब जेनेटिक्सको रोल हो भनौँ न अहिलेको फ्युचर हाम्रो अब के गर्यो भने यो वायु प्रदूषण रोकिन्छ अलिक कम गराउन सकिन्छ जस्तो लाग्छ डाक्टर साहब अनि यो त अब एकजना दुईजनाको प्रयासले सम्भव हुने कुरा हो जस्तो मलाई लाग्दैन यसमा चाहिँ गभर्मेन्ट लेभलबाट पनि आउनु पर्यो र मान्छेमा एउटा जनचेतना पनि जाग्नु पर्यो मलाई चाहिँ कस्तो लाग्छ भने एउटा मान्छेले चाहिँ आफ्नो मुटुदेखि यति चाहिँ सोच दिनु पर्यो कि मैले पछि गएर मेरो सन्ततिको लागि छोडेर जाने भनेको यो पृथ्वी अथवा यो पृथ्वी नै हो यसलाई नै मैले नराम्रो हुने गरी काम गरेर गएँ भने त पछि मेरो सन्ततिहरूले के गर्लान् भन्ने कुरा चाहिँ मान्छेले मनमा राखिदिनु पर्यो हे म आज अब मेरो काम गर्छु यसले जतिसुकै मेरो इट्टा भट्टा छ जतिसुकै यसले प्रदूषण गरोस् जतिसुकै के गर आखिर पछि मरेर जानियो भन्ने किसिमको सोचभन्दा पनि गएर आफ्नो छोरा नातिहरूसँग एकपल्ट हेरौँ उनीहरूलाई हामीले भविष्यमा के छोडेर जान्छौँ त भन्दाखेरि जति आखिर जे भने छोडेर जाने होइन यही पृथ्वी हो यसलाई चाहिँ हामी कसरी माया गरौँ यति कुरा चाहिँ सोचिदिनु एउटा प्रश्न सोध्न मन लाग्यो डाक्टर साहब अघि धेरै सिम्टमहरू के हुन्छ भन्ने कुरा भयो हजुर अहिलेको यो समय चेन्जेस छ हजुर यो वायु प्रदूषण छ हजुर के खानेकुराहरू खाने कसरी खाँदाखेरि केही मात्रामा भए पनि हेल्दी हुन सकिन्छ होइन अब खानेकुरा भन्ने विषयमा चाहिँ कस्तो छ भने यही समस्याको लागि यो नै खानुपर्छ अथवा यो खानै हुन्न भन्ने त्यस्तो छैन होइन सफा खानु पर्यो जे गरे पनि हामीले मुख्य रूपले अब कोही मान्छेलाई केही खाँदाखेरि अब एलर्जी हुन्छ कसैलाई केही चिज खाँदाखेरि अब धेरै सपोज कोही कोही कतिजनाले भन्छ मलाई त धेरै चिसो खान सक्दिनँ डाक्टर साहब त्यस्तो खाँदाखेरि बढी खोकी लाग्छ केही खाँदाखेरि आफ्नो शरीर हेरेर त्यो कुरा छ भने चाहिँ परहेज गर्नु पर्यो मुख्य कुरा सफा हुनु पर्यो सफा त सफा छ तपाईँ भन्नुभयो कि 2.5 भन्दा मुनिको भयो भने झन् डान्जर हुन्छ भन्दै हुनुहुन्छ होइन स्ट्रिट फुडहरू छ राजधानीमा राजधानीभन्दा बाहिर पनि अब यो कन्डिसनमा एउटा सामान्य मान्छेले के आकलन गरेर कस्तो खानेकुरा खाने स्ट्रिट फुड खाने खाँदाखेरि कस्तो किसिमले खाने कस्तो ठाउँको खाने के अब त्यो त अब एउटा सडकको छेउमा पानीपुरीको ठेला छ त्यो डेफिनेटली त्यो राम्रोसित छोपेको छैन त्यो सबै फोहोरहरू त्यहाँ जान्छ सकेसम्म त्यस्तो खानेकुराहरू नखाउँ त्यसले चाहिँ हाम्रो शरीरलाई एकदमै नराम्रो असर गरिरहेको हुन्छ अब सफा पनि अब एकदम सफा झिङ्गा सिङ्गा नभन्केको त्यस्तो ठाउँमै खानु पर्यो अब फेरि कुरा आउँछ केलाई सफा भन्ने हाम्रो आँखाले गएर त्यो किचनमा त देखाउँदैन एक दुई वर्ष अगाडि हामीले टिभीहरूमा पनि जुन सरकारले छापा मारेपछि देख्यौँ हालत राम्रो राम्रो भनेको ठाउँहरूको किचनहरू पनि त्यही भएर अब मेरो विचारमा त सकेसम्म घरकै सफा खानेकुराहरू खानु नै बेस्ट हुन्छ अन्तिममा बताइदिनुहोस् केही भन्नु छ आम सर्वसाधारणलाई डक्टरको तर्फबाट अहिलेको कन्डिसनलाई लिएर अहिलेको कन्डिसनलाई लिएर मेरो चाहिँ यही भनाइ छ कि हामी हाम्रो यो देश अथवा हाम्रो यो पृथ्वीप्रति जिम्मेवार बनौँ हामीले केही व्यवसाय गर्न लागेको छौँ भने पनि सोचौँ यसबाट हुने प्रदूषणको बारेमा सोचौँ र दोस्रो कुरा हिँड्दाखेरि अब हामीले चाहिँ सरकारलाई दबाब दिउँ हामी जनताले नै गर्ने हो कि यो प्रदूषणलाई कसरी कम गर्ने र त्यसमा हामी सरकारलाई हामीले पनि हाम्रो तर्फबाट भ्याए जतिको सके जतिको सहयोग चाहिँ गरौँ हस् धन्यवाद डाक्टर उहाँ हुनुहुन्थ्यो कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रशान्त त्रिपाठी हस् त आजको लागि छ प्रश्न यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते